सद्गुरु, मलाई मानिसहरूसँग मेलजुल गर्न निकै समस्या हुन्छ। यसले गर्दा मलाई मेरो काममा पनि निकै अप्ठ्यारो पर्ने गरेको छ। यसको कारण र समाधान के होला? हामी आफ्नो धेरै जस्तो समय आफ्ना सहकर्मीसँग नै बिताइरहेका हुन्छौँ। परिवारका सदस्यसँग भन्दा बढी समय हामी आफ्ना सहकर्मीसँग हुन्छौँ। त्यसैले आफ्ना सहकर्मीसँगको सम्बन्ध कस्तो छ भन्ने कुरा निकै महत्त्वपूर्ण कुरा हो। धेरैले यसबारेमा खासै महत्त्व दिएका हुँदैनन्। आफूले गर्ने काम र व्यक्तिगत जीवन दुई छुट्टै कुरा हुन्। कामको सिलसिलामा बनेका सम्बन्धहरूको आफ्नो जीवनमा खासै प्रभाव र महत्त्व हुँदैन भन्ने उनीहरूको धारणा हुन्छ। तर जहाँ दिनमा 10 देखि 8 घन्टा आफ्नो समय बिताइन्छ, त्यस स्थान र त्यहाँका सम्बन्धहरूलाई महत्त्व नदिनु भनेको आफ्नै जीवनको एक महत्त्वपूर्ण पाटोलाई बेवास्ता गर्नु हो। जीवनकै एक महत्त्वपूर्ण पक्ष नमानेर आफ्नो कामलाई जीविकोपार्जनका रूपमा मात्र हेर्दा आफ्नो कामप्रतिको उत्साह मरेर जान्छ। हाम्रो जीवनका एक एक क्षण जीवनकै अङ्ग हुन्। तिनलाई कामको समय र व्यक्तिगत अथवा पारिवारिक समय भनेर विभाजन गर्नु विवेक होइन। कुनै एक क्षणलाई मूल्यवान र अर्को क्षणलाई अर्थहीन मान्नु जीवनको अनादर गर्नु हो। हामीले हाम्रो सम्पर्कमा आउने मानिसहरूलाई पनि वर्गीकरण गरेका छौँ। 1, 2, 3 नम्बरका मान्छे भनेर वर्गीकरण गर्दा 79औँ अथवा 100औँ नम्बरको मान्छेको साथ स्वतः नारकीय लाग्न थाल्छ। फेरि आफ्नो नजिकको व्यक्तिलाई समय दिन सकिएन भने उनीहरूले हाम्रो जीवनलाई अप्ठ्यारो बनाउने भरमग्दुर प्रयत्न गर्छन्। यो सामान्य मानवीय स्वभाव नै हो। गुलाबको बोटमा 1000 काँडा भएर केवल 1 वा 2 फुल भए पनि त्यो काँडाको बोट नभएर गुलाबको बोट नै कहलाउँछ। हाम्रो आफ्नै व्यक्तित्वमा पनि हामीले 1-2 वटा फुल फुलाउने प्रयास गरौँ। 1000 काँडाहरू मान्छेले आफै बेवास्ता गरिदिनेछन्। आफूलाई सुधार्ने नाममा 1000 काँडा टिप्दै बस्नु बुद्धिमत्ता होइन। यसको सट्टा 1-2 वटा फुल मात्र फुलाए पुग्छ। त्यसका लागि जरामा मलजल गर्नुपर्छ। हाम्रो जीवन हाम्रो शरीर, मन, बुद्धि, भावना र ऊर्जाको सम्मिश्रण हो। जीवनलाई सुधार्नु छ भने यी आयामहरूको शुद्धिकरण र सन्तुलनमा ध्यान दिनुपर्छ। यसैको समष्टिलाई योग भनेर भनिएको हो। प्रणाम गुरुजी। धेरै मान्छेहरूको सङ्गत गरेपछि सबैलाई खुसी पार्न सकिन्न रहेछ भनेर मैले थाहा पाएँ। त्यहाँदेखि केवल आफ्ना लागि बाँच्ने र आफूलाई मात्र खुसी पार्ने निर्णय गरेको छु। के यस्तो गर्नु स्वार्थी हुनु हो वा यही नै उचित मार्ग हो? आफूलाई खुसी पार्ने निर्णय गर्नु वा प्रयास गर्नु भनेको आफू खुसी छैन भन्ने कुराको प्रमाण दिनु हो। संसारमा सबैलाई खुसी पारिराख्नु पर्दैन। आफू साँच्चै नै आनन्दित र खुसी भएमा आफ्नो सम्पर्कमा आएका सबैले त्यो आनन्द र खुसीको अनुभव स्वतः गर्न सक्छन्। बगैँचामा फुलेका फुलको उद्देश्य कसैलाई खुसी बनाउनु वा आनन्द दिनु होइन, तर उनीहरूलाई हेरेर सबैले आनन्दित महसुस गर्छन्। हामीले आफ्ना लागि गर्नुपर्ने पनि त्यही र त्यति नै हो। हाम्रो आफ्नो खुसी र आनन्द अरू कसैका लागि नभएर आफ्नै लागि हो। खुसी भनेकै के हो र? शारीरिक रूपमा स्वस्थ हुनु नै खुसी हो। शान्ति मानसिक खुसी हो भने प्रेम भावनात्मक खुसी हो। यी सबै हामीले आफूमा चाहेको आफ्नै लागि हो। यी सम्पूर्ण आयाममा खुसीको अनुभव गर्न सकेको खण्डमा हाम्रा क्षमताहरू पनि स्वतः बढेर जान्छन्। आनन्दित मान्छेको सङ्गत सबैले मन पराउँछन्। यहाँ कोही पनि अरू कसैलाई खुसी पार्नका लागि जन्मेको होइन। हामी सबैले खोजेको आफ्नै खुसी नै हो। सद्गुरु, आज तपाईँका कुरा सुन्दा आनन्द आइरहेको छ र आफ्नो जीवनलाई प्रत्येक दिन आनन्दित बनाउनुपर्छ भन्ने कुरा पनि लागिरहेको छ। भोलि बिहान उठ्नासाथ यो सबै कुरा बिर्सिन्छ र जीवन फेरि पुरानै ढाँचामा फर्किहाल्छ। यसलाई के गर्ने? विचारको आयाममा मात्र ध्यान दिएर हामी आफ्नो जीवनलाई कहिल्यै सुधार्न सक्दैनौँ। विचार मस्तिष्कमा सङ्ग्रहित पुरानै धारणा र सूचनाको मन्थन मात्र हो। आफ्नो जीवन सुधार्ने प्रयासले सुधार आउँदैन, बेचैनी मात्र बढाउँछ। मेरो कुरालाई धेरै गम्भीरतापूर्वक नलेऊ। यसो गरेमा बेकार रातिको निन्द्रा खराब हुन्छ। सुन्नै छ भने आफ्नो जीवनलाई सुन। जीवन सदैव फैलावका लागि उत्सुक छ। आजभन्दा भोलि अझ राम्रो हुँदै जाने चाहना जीवनभित्र प्राकृतिक रूपमै छ। त्यसैलाई सुन। मेरो कुरा भोलि बिर्सिएला, तर तिम्रो जीवनको आवाज तिमीभित्र सदा सर्वदा छ। त्यसलाई सुन्यौ भने तिम्रो जीवनमा स्वतः सुधार हुँदै जान्छ। अहिले तिमी अनावश्यक रूपमा विचार, धारणा र भावनाको बोझ बोकिरहेका छौ। त्यसैले जीवनको ध्वनि सुन्न सकिरहेका छैनौ। जीवनमा आनन्द र दुःख दुवै आफ्नै निर्माण हो। बाहिरी जगत ती भावना
प्रक्षेपित गर्ने माध्यम मात्र हुन्। सद्गुरु, जीवनको उद्देश्य के हो? चराहरू किरा फट्याङ्ग्रा खोजिरहेका छन्। किरा फट्याङ्ग्रा चराबाट लुक्नमा व्यस्त छन्। सबै आफ्नो जीवनमा कुनै प्रश्न बिना नै सहभागी छन्। हामीमा मात्र यो प्रश्न किन उठ्छ? मान्छेलाई बुद्धिको एउटा परिष्कृत स्वरूप प्राप्त छ। त्यसको आधारमा उसले आफूलाई अस्तित्वको सबैभन्दा महत्त्वपूर्ण प्राणी मान्ने भ्रम गरेको छ। हामी सबैभन्दा बुद्धिमान प्राणी हौँ र त्यसैले हाम्रो जीवनको केही निश्चित उद्देश्य हुँदो हो जस्तो हामीलाई लागेको हुन्छ। ईश्वरले हामीलाई केही निश्चित प्रयोजनका लागि निर्माण गरेका होलान् जस्तो लाग्ने गर्छ। हामीले 60-70 वर्षमा गर्ने काम ससाना किराहरूले केही हप्तामै गरिदिन्छन्। यस हिसाबले त हामीभन्दा परिष्कृत जीवन त उनीहरूको भयो, होइन? मानव जातिलाई हामी विशेष छौँ र हाम्रो केही विशेष प्रयोजन छ भन्ने भ्रान्त धारणाले सधैँ सताउँदै आएको छ। आफ्नो जन्म केही महत्त्वपूर्ण काम गर्नका लागि भएको हो भनेर सोच्ने मूर्खहरूले गर्दा संसारमा यति धेरै समस्या भएको हो। आफ्नो प्रत्यक्षमा जे जति गर्न सम्भव छ त्यति गरे पुग्छ। त्यसभन्दा बढी महत्त्वाकांक्षाले विध्वंस ल्याउँछ। प्रकृतिमा मान्छेको मात्र एउटा यस्तो प्राणी हो जसले आफ्नो वासस्थानलाई नष्ट गर्छ र गरिरहेको छ। विकास, प्रगति र उद्देश्यहरूको नाममा हामी पृथ्वीलाई नष्ट गर्दैछौँ। जीवन आफैमा उद्देश्य हो। यसभन्दा अर्को केही उद्देश्य लिएर कसैको जन्म भएको होइन। जीवनभन्दा ठुलो अरू के हुन सक्छ? सद्गुरु, प्रेम के हो? हामी जहाँ छौँ, जस्तो छौँ, जीवनमा जे जति हामीले प्राप्त गरेका हौँ, हामी सबैमा एक अपूर्णता व्याप्त छ। हामी केही अर्को कुरालाई आफूमा मिलाएर अपूर्णतालाई भर्न चाहन्छौँ। कोही अर्को व्यक्ति वा केही अर्को तत्त्वलाई आफूमा समाहित गराउने हाम्रो चाहनालाई हामीले धेरै तरिकाले सम्बोधन गर्ने प्रयास गरेका छौँ। ईश्वरको खोजदेखि लिएर धन सम्पत्तिको खोजसम्मका सबै चाहना यही एक चाहनाको स्वरूप हो। भावनात्मक रूपमा सम्पूर्णताको स्थायी प्राप्ति सम्भव छैन। भावनाहरूले धेरैपल्ट हामी त्यसको नजिक पुर्याएको हुन्छ, तर त्यसबाट हरेकपल्ट तल पनि झर्नु परेकै हुन्छ। प्रेम पनि अन्य चाहना झैँ सम्पूर्णताको प्राप्तिका लागि हामीले गरेको एउटा प्रयास हो। हामीले जे खोजेका हौँ त्यसको प्राप्ति प्रेमबाट असम्भव छ। यसको बोधपछि जीवनमा प्रार्थनाको द्वार र सम्भावना खुल्छ। वस्तुत हामीमा झट्ट हेर्दा विरोधाभासी देखिने दुई प्रमुख चाहना छन्। एउटा चाहना हो आत्मसुरक्षाको, अर्को चाहना हो अनन्तताको। आत्मसुरक्षाका लागि हामीले आज निर्माण गरेका अनेक प्रखाल नै अनन्तताको यात्रामा भोलि बाधक बन्छन्। हामीले आफूलाई जोगाउन बनाएको समाज, राष्ट्र, धर्म आदिको पर्खालले नै हामीलाई भोलि बन्दी बनाउँछ। यी दुई आयामहरूलाई सही ढङ्गले सम्बोधन गर्न जानेको खण्डमा भने यिनैले विरोधाभासको सिर्जना गर्दैनन्। आत्मरक्षाको चाहनालाई शरीरसम्म मात्र सीमित राख्नुपर्छ। शरीर बाहेक अन्य केही कुराको पनि विशेष सुरक्षा र चिन्ता आवश्यक छैन। चाहेको खण्डमा शरीर बाहेक अन्य जेसुकै कुरा पनि भत्काउन वा निर्माण गर्न सकिन्छ। चाहेको खण्डमा हरेक दिन आफ्नै व्यक्तित्व पनि नयाँ बनाउन सकिन्छ। हामीले अहिले बाँचिआएको जीवनमा सुरक्षाको नाममा हामी अनावश्यक बन्धन बनाउनमा व्यस्त छौँ। त्यसै कारण जीवनमा फैलाव नभएर सङ्कुचन छ। हाम्रो जीवनको एक महत्त्वपूर्ण आयाम यसरी अर्को आयाममाथि अनावश्यक महत्त्व दिएकाले दमित छ। यसै कारण जीवनमा प्रेमको अभाव छ। सद्गुरु, सही र गलतका बारेमा सबैका आफ्नै धारणा छन्। यस्तोमा के सही हो र के गलत हो कसरी छुट्याउने? असल मान्छे कसरी बन्ने? सही र गलत सापेक्ष कुरा हुन्। एक बिना अर्को सम्भव छैन। कुनै एक कुरालाई सही मान्नु भनेको अर्को कुरालाई स्वतः खराब मान्नु हो। अस्तित्वको समग्रतालाई विभाजन गर्नु हो। हाम्रो शरीरलाई मात्र हेर्ने हो भने यो विशुद्ध जनावर हो। यसका आफ्ना आवश्यकता छन्। हाम्रा भावनाको छुट्टै आवश्यकता छ। बुद्धिको आफ्नै आवश्यकता छ। मानव स्वरूपका धेरै किसिमका आवश्यकता छन्। एक आयाममा सही झैँ लाग्ने कुरा अर्को आयाममा गलत लागिरहेको हुन्छ। फेरि म गलत छु र गलत गरिरहेको छु भन्ने कसैलाई पनि लाग्दैन। हिटलरले गरेको त्यत्रो नरसंहार पनि उनको नजरमा सहीकै लागि थियो। उनले आफ्नो कृत्यलाई एक उत्कृष्ट मानव जातिको सिर्जनाका लागि केही आवश्यक जातिको सफाई मानेका थिए। त्यस्तै सही र गलतको चक्करमा धेरै पर्नु हुँदैन। आनन्दित र शान्त भएको बेलामा हामीबाट केही गलत हुने सम्भावना अत्यन्त न्यून हुन्छ।
त्यसैले सही र गलत बीचको फरक छुट्याउनुभन्दा आनन्दको खोजमा लाग्नु उचित हुन्छ। सद्गुरु, जति जति उमेर बढ्दैछ त्यति त्यति आफू बुढो हुँदै गएको चिन्ताले मतलाई सताउन थालेको छ। के गर्ने होला? सधैँ जवान रहने एउटा तरिका छ। मनमा सधैँ जिज्ञासा, खोज र अहोभाव जगाएर राख। त्यसपछि शरीर जतिसुकै बुढो होस् त्यसले केही फरक पार्दैन। साधक भित्र सधैँ जवान हुन्छ। साधकको अर्थ नै खोजी हो। अर्को पनि एउटा कुरा छ, तिमी जति पुरानो अतीतको बोझ बोकेर हिँड्छौ त्यति नै बुढो महसुस गर्छौ। 60 वर्ष पुरानो अतीतको स्मृति र चिन्ताले नै तिमीलाई आफू 60 वर्ष बुढो भएको अनुभव गराउने हो। बच्चा जस्तै प्रतिपल वर्तमानमा बाँच्ने गर। हरेक क्षण आफूलाई नवजात महसुस गर्नेछौ। सद्गुरु, वर्तमान समयमा विश्व आतंकवाद र हिंसाले आक्रान्त छ। यसलाई तपाईँ कुन रूपमा हेर्नुहुन्छ? पहिला आतंकवादका बारेमा राम्रोसँग बुझौँ। भारत सरकारले भगत सिंहलाई देशभक्त शहीद मानेको छ। तत्कालीन औपनिवेशिक बेलायती सरकारले भने उनलाई आतंकवादी भनेको थियो। एउटा देशमा सच्चा देशभक्त मानिएको व्यक्ति अर्को देशका लागि आतंकवादी हुन सक्छ। एउटा धर्मले शहीद भनेको व्यक्ति अर्को धर्म मान्नेका लागि आतंकवादी हुन सक्छ। यति भनेपछि तिमीले बुझ्यौ यो सापेक्ष कुरा हो। प्रश्न आतंकवादी हो वा होइन भन्ने भन्दा पनि हामीले कतिलाई आफ्नो मानेका छौँ भन्ने कुरा हो। मूर्ख र जडबुद्धि भएकाहरू अस्तित्वको एउटा सानो इकाइलाई मात्र आफ्नो सम्झिन्छन् र त्यसको विपरीत देखिने सबै कुरालाई आफ्नो शत्रु सम्झिन्छन्। आतंकवादको सुरुवात यहीँबाट हुन्छ। सम्पूर्ण अस्तित्व हाम्रो हो। पृथ्वीको सम्पूर्ण मानिस हामी जस्तै हुन्। यति पनि नबुझेर हामी आफ्नो सीमित अस्तित्वको भ्रम पालेका छौँ। यही नै कट्टरपन्थी र आतंकवादी सोच बन्न पुग्छ। यो सीमित अस्तित्वको भ्रम हामी धेरै जस्तोमा हुन्छ। केही सीमित व्यक्तिलाई मात्र हामी आफन्त मानिरहँदा स्वाभाविक रूपमा बाँकीका अन्यसँग हाम्रो मनले वैरभावको विकास गरिरहेको हुन्छ। तर त्यस दिशामा केही गरिहाल्ने हिम्मत हामी सबैमा नहुने भएकाले हामी चुप लागेर बस्छौँ। आफ्नो ठानेको व्यक्ति, वस्तु वा धारणाका लागि ज्यान दिन सक्ने हिम्मत भएका केही चाहिँ त्यसैका लागि हिंसा गर्न थाल्छन्। फरक यति मात्र हो। यस अर्थमा हामीले आतंकवादी मानेका मान्छेहरूमा भएको ऊर्जालाई सम्मान गर्नुपर्छ। तर उनीहरूले आफ्नो ऊर्जाको दुरुपयोग गरेको भने पक्कै हो। उनीहरूले आफ्नो सीमित परिचय र त्यसका आधारमा आफ्नो र अर्काको भनेर गरिने विभाजनलाई त्यागेर समस्त अस्तित्व आफ्नै हो भन्ने बुझे भने उनीहरूको ऊर्जाको सदुपयोग गर्न सकिन्छ। सद्गुरु, यो सीमितता के कारणले गर्दा छ? के कारणले हामीले आफ्नो र अर्काको भनेर तय गर्ने गरेका छौँ? के संस्कृति र समाजले नै हामीलाई यो विभाजन सिकाएको हो? संस्कृति र संस्कार हाम्रो आनन्द र मनोरञ्जनका लागि हो। त्यसकै आधारमा हामीले एकअर्कालाई विभाजन गर्न सिक्नु भनेको ठुलो दुर्भाग्य हो। हामी जन्मिँदा सानो थियौँ। पृथ्वीका विभिन्न तत्त्वहरूको सङ्ग्रह गर्दै हाम्रो शरीर ठुलो हुँदै गयो। जसलाई हामी मन भनेर भन्छौँ त्यो पनि त्यसै गरी हाम्रो वरिपरि देखेका भोगेका प्रभावहरूको सङ्ग्रह हो। हामी जस्तो देश, काल र परिस्थितिमा जन्मियौँ, त्यस्तो किसिमको समाजमा हुर्कियौँ, त्यस्तै हाम्रो मन बन्यो। शरीर र मन दुवै सङ्ग्रह हुन्। सङ्ग्रहलाई नै हामीले आफ्नो अस्तित्व मान्ने भ्रम पालेका छौँ। शरीर र मनलाई नै आफू मान्ने भ्रमले तिनीहरूको सम्पर्कमा आएका अनेक वस्तु र व्यक्तिलाई आफ्नो मान्ने भ्रम रच्न थाल्छ। संस्कार, संस्कृति पनि मनकै आर्जन हो। जब मन नै आफ्नो नभएर आफू बाहिरका विचारहरूको सङ्ग्रह मात्र हो भन्ने कुरा बुझिन्छ तब कुनै विचार र धारणाको मतान्धता रहँदैन। संस्कारले बाँच्छ भन्नु मूर्खता हो। मूर्खताले बाँच्छ, त्यसबाहेक अन्य यसमा केही बन्धन छैन। सद्गुरु, हाम्रा वरिपरि र हाम्रै जीवनमा पनि यस्ता विभिन्न घटना भइरहेका हुन्छन् जसमाथि हाम्रो कुनै नियन्त्रण हुँदैन। के यो कर्मको फलले गर्दा भएको हो वा दैवी इच्छाले? हरेक ससाना घटनाका सामान्य भौतिक कारण हुन्छन्। तिनमा भाग्यवाद र रहस्यवाद जोड्नु उचित होइन। परीक्षामा अनुतीर्ण भयो दुर्भाग्य, समयमा वर्षा भएन ईश्वरको इच्छा, रोगव्याधि लाग्यो दैवी लीला।
जीवनलाई हेर्ने यो दृष्टिकोण गलत हो। सामान्य भौतिक समस्याहरूको हल हामी आफैले खोज्नुपर्छ। कर्म भनेको काम हो, यसभन्दा उता यसको अर्थ हुँदैन। हामीले गर्ने काम सामान्यतया शरीर, मन, भावना र ऊर्जाका आयामहरूमा गरिएका हुन्छन्। यसरी गरिएका कामहरू धेरै अवचेतन हुन्छन् भने थोरै मात्र हामीले चेतन अवस्थामा गर्ने गर्छौँ। हामीले यी आयामहरूको प्रयोग गरेर गरेका कामको केही प्रभाव अवचेतनमा सङ्ग्रहित भएर बसेको हुन्छ। त्यसैलाई कर्म भनिएको हो। धेरै समय लगाएर सङ्ग्रहित भएको कर्म नै वृत्ति हुने हो। यस अर्थमा हाम्रो कर्म हाम्रो आफ्नै निर्माण र आर्जन हो। कर्म हाम्रो चित्तमा हामीले जानी नजानी आफैले लेखेको सफ्टवेयर जस्तै हो। नजानी लेखिएका कर्मका कारणले जीवनमा दुःख हुन्छ भनेर जानेपछि हामी त्यसलाई होसपूर्वक लेख्ने प्रक्रियाको खोज गर्न थाल्छौँ। सद्गुरु प्रणाम। हिन्दू भएको नाताले मलाई धेरैपल्ट यसको बारेमा सोधिएको छ। हिन्दुत्वको गहनतालाई कसरी व्याख्या गर्ने? हिन्दू शब्द सिन्धु शब्दबाट बनेको हो। सिन्धु एउटा नदीको नाम हो। सिन्धु नदीको किनारमा बसेको र मौलाएको सभ्यतालाई सिन्धु सभ्यता भनियो। व्यापार गर्ने क्रममा आएका इरानीहरूले सिन्धुको उच्चारण इन्दु गरे। कालान्तरमा त्यही शब्द अपभ्रंश हुँदै हिन्दू बन्यो। यसर्थ हिन्दू शब्द धार्मिक भन्दा पनि एउटा भौगोलिक सांस्कृतिक परिचय बोकेको शब्द हो। समय क्रमसँगै आफ्नो समुदायमा अन्य आक्रामक धर्मको प्रभाव पर्न थालेपछि यसका अगुवाहरूले हिन्दुत्वलाई धार्मिक स्वरूप दिएका हुन्। हिन्दू धर्मभन्दा बढी संस्कृति र सभ्यता भएकाले अन्य धर्मले जस्तो सङ्गठन विस्तार गर्न सकेन। अन्य धर्ममा जस्तो कुनै बन्द र जड अवधारणा हिन्दू धर्ममा छैन। हिन्दू धर्म जस्तो अथाह र सहिष्णु धर्म संसारमा अर्को छैन। केवल हिन्दू धर्ममा मात्र ईश्वरलाई आफूले चाहेको स्वरूपमा मान्न पाइने छुट छ। चाहे ईश्वरको साकार रूप मान वा निराकार रूप, चाहे कुनै मान्छेलाई नै ईश्वरका रूपमा पूज या प्रकृतिको जुनसुकै रूप या तत्त्वलाई। हिन्दू धर्मले तिमीलाई यो सबैको छुट दिएको छ। कुनै धारणाप्रतिको कट्टर मतान्धता राख्न हिन्दू धर्मले कहिले आग्रह गर्दैन। हिन्दुत्वको प्रमुख उद्देश्य सधैँ मान्छेको क्षमताको पूर्ण विकास र आनन्दले भरिपूर्ण जीवनको निर्माण रहिआएको छ। क्षणिक आनन्दलाई क्षणभङ्गुर जानेर नै हिन्दूहरूले स्थायी आनन्दको खोजमा जोड दिए। हिन्दू धर्मले सधैँ मुक्तिलाई जोड दिएको छ। हिन्दू धर्मले व्यापार, परिवार, पद, प्रतिष्ठा आदि सबैलाई मुक्ति प्राप्तिको मार्गका रूपमा मानेको छ। हिन्दूहरूका लागि त ईश्वर पनि अन्तिम प्राप्ति नभएर मुक्तिका लागि आफैले सिर्जना गरेका माध्यम मात्र हुन्। यस्तो गहन दृष्टिकोण अन्य कुनै धर्मको छैन। हिन्दू धर्ममा अनेकन देवता हुनुको कारण यही हो। आधुनिक दार्शनिकहरूले भर्खरै मात्र बुझेको कुरा हिन्दूहरूले परापूर्व कालमै बुझेका थिए। हिन्दूहरूको निर्माण हामी नभएर हाम्रो निर्माण ईश्वर हो। आफैले आफ्नो सुविधाका लागि बनाएको कुरा जतिवटा बनाए पनि भइगयो नि भनेर हिन्दू धर्मले 33 कोटी देवताको परिकल्पना गरेको छ। यो प्रकृति र पर्यावरणलाई एक प्रकारको सम्मान पनि हो। सायदै त्यस्तो वस्तु होला जसलाई हिन्दू धर्मले ईश्वरको दर्जा नदिएको होस्। नमस्कार सद्गुरु। गत हप्तादेखि म यहीँकै आश्रममा बस्दै आएको छु। कहिलेकाहीँ यहाँ धेरै आनन्दको अनुभव हुन्छ र सधैँ यहीँ बसौँ चाहिँ लाग्छ। तर कहिलेकाहीँ दिक्क लागेर कुन बेला घर जाउँ जस्तो हुन्छ। म असमञ्जसमा छु। के गरौँ, सल्लाह दिनुहोस्। तिमीलाई मात्र होइन, सबैलाई यस्तै हुन्छ। यहाँ हुँदा त्यहाँ जान पाए जस्तो लाग्छ। त्यहाँ पुग्दा पहिलेकै ठाउँमा फर्किन पाए हुन्थ्यो जस्तो लाग्छ। जे तिमी बताउँदैछौ त्यो सबैको समस्या हो। आजको युगको मात्र नभएर प्राचीन कालदेखिकै समस्या हो। तिमी जे इच्छा हुन्छ त्यही गर। होसपूर्वक लिएको निर्णयमा कहिल्यै दुविधा हुँदैन। आनन्द र शान्त अवस्थामा लिएको निर्णय कहिल्यै गलत हुँदैन। एकपल्ट निर्णय गर, त्यसपछि चाहे जे निर्णय गरिएको होस् त्यसको पालना आफ्नो सम्पूर्ण शक्ति लगाएर गर। भावना स्थिर रहँदैनन्। एक छिनमा परिवर्तन हुने तिनको स्वभाव नै हो। हरेक पल तिनले भनेको मात्र सुन्न थाल्यौ भने जीवनमा स्थिर रहेर केही गर्न सक्दैनौ। आदि शङ्कर भज गोविन्दममा भन्छन्, निश्चल तत्त्वम जीवन मुक्ति, अर्थात् निश्चल रहेर गरिएको निर्णयहरूमा आफ्नो जीवन बाँच्ने नै मुक्त पुरुष हो। तिमीले के गरिरहेका छौ अथवा कस्तो निर्णय लिइरहेका छौ भन्ने भन्दा पनि महत्त्वपूर्ण कुरा आफूले गरेको निर्णयको निर्वाह कसरी गरिरहेका छौ भन्ने हो। सद्गुरु, दुःख कष्टका क्षणमा हुने पीडाबाट कसरी अछुतो रहने?
पीडाका क्षणमा त्यसबाट मुक्त हुन जति प्रयास गर्छौ त्यति नै पीडालाई शक्ति दिइरहेका हुन्छौ। त्यसबाट मुक्त हुने प्रयास नगर। पीडाबाट भाग्ने वा त्यससँग लड्ने प्रयास नगर। पीडाबाट छुटकारा पाउने एकमात्र तरिका हो त्यसको गहिराइमा डुब्नु। फेरि आफ्नो गहिरो केन्द्रमा डुब्नका लागि पीडा जति उपयुक्त साधन अरू केही छैन। त्यसै कारण केही योगीहरू जानी जानी आफूलाई कष्ट पुर्याउने खालका साधना गरिरहेका हुन्छन्। पीडालाई आफूभित्र डुब्ने अवसरका रूपमा प्रयोग गर। दुःख त त्यसै नै भइसक्यो। यस्तो अवस्थामा अरू के नै पो गर्न सक्छौ र? आज मलम लगाएर जसोतसो पीडाबाट मुक्त भइ नै हाल्यौ भने पनि फेरि त्यस्तै दुःख नहोला भन्ने पनि त छैन। त्यसैले म कहाँ दुःख पीडा लिएर आयो भने सहानुभूति पाउनेवाला छैनौ। म त तिम्रो कष्टलाई झनै बढाइदिन्छु ताकि त्यसको उपयोग गरेर तिमी भित्र जान सक। सद्गुरु नमस्कार। धार्मिक आध्यात्मिक व्यक्तिहरूबाट जन्म मरणको चक्रबाट मुक्त हुनुपर्छ भन्ने सुनेको छु। यसको बारेमा केही बताइदिनुहुन्छ कि? चाहे जोसुकैले भनेको होस्, आफ्नो अनुभव छैन भने त्यस कुरालाई विश्वास नगर। मेरो जोड सधैँ यसैमा छ। विश्वास नगर्नु अविश्वास गर्नु होइन। विश्वास नगर्नु भनेको त्यसबारेमा आफूलाई थाहा नहुनु हो। विश्वास र अविश्वास दुवै गलत कुरा हुन्। सन्देह गर, भनिएका कुराको परीक्षण गरी हेर। आफूलाई साँचो लाग्यो भने मात्र त्यसलाई मान, अन्यथा चाहे मैले नै भनेको कुरा किन नहुन्, सुनेकै भरमा विश्वास नगर। अब तिम्रो जिज्ञासातिर लागौँ। जीवन र मृत्युको श्रृङ्खलाबाट मुक्त हुनु भनेको के हो? साधारणतया जीवनले शारीरिक आयामलाई त्यागेर कुनै अर्को अदृश्य आयाममा प्रवेश गर्नुलाई हामीले मृत्यु भनेका छौँ। हाम्रो शरीर जब जीवनका लागि अयोग्य हुन्छ, जीवन शरीरबाट कुनै अर्को चरणमा प्रवेश गर्छ। अहिले रहिआएको शरीर त्याग गर्नका लागि पहिला हाम्रो प्राण ऊर्जा शिथिल हुनुपर्छ। त्यसै गरी कुनै अर्को शरीरमा प्रवेश गर्नका लागि पनि प्राण ऊर्जा शिथिल हुनैपर्छ। कुनै विशेष कारणले अल्पायुमै शरीर प्राण ऊर्जाका लागि अयोग्य भएर त्यसबाट निस्केको छ भने त्यस प्राण ऊर्जाले अर्को शरीर धारण गर्न केही समय पर्खिनुपर्ने हुन्छ। त्यसलाई प्रारब्ध भनेर भनिएको छ। कुनै एक जन्मका लागि भनेर हामीले जति प्राण ऊर्जा लिएर आएका हुन्छौँ त्यही हाम्रो प्रारब्ध हो। कुनै एक जन्मका लागि भनेर लिआएको भन्दा बढी कर्म त्यस जन्ममा जम्मा गर्यौँ भने त्यसलाई सञ्चित कर्म भनिन्छ। सामान्य जीवनमा बाँच्नेका लागि सबैले हरेक जन्ममा नयाँ नयाँ सञ्चित कर्मको सङ्ग्रह गर्दै गएका हुन्छन्, जसको तृप्तिका लागि उनीहरूले अनेक जन्म लिनु परेको हुन्छ। जब कसैमा प्रज्ञा जागृत हुन्छ तब कसैले आफ्ना समस्त कर्मको अर्थहीनताको बोध गर्न थाल्छ। तब उसमा वैराग्यताको जन्म हुन्छ, जसमा यस अन्त्यहीन जस्तो देखिने श्रृङ्खलाबाट मुक्त हुने चाहना पलाउन थाल्छ। जीवनदेखि दुखी भएर पलाएको मुक्तिको चाहको कुनै अर्थ छैन। तर जीवनलाई समग्रतामा अनुभव गरेर जसमा वैराग्य फलित भएको हुन्छ उसमा फलित भएको मुक्तिको चाह नै जीवन मरणको श्रृङ्खलाबाट मुक्त हुने चाह हो। सद्गुरु, मृत्युको क्षण जीवनको सबैभन्दा महत्त्वपूर्ण क्षण हो भनेर अनेक आध्यात्मिक र धार्मिक परम्पराले भनेका छन्। के यो सत्य हो? मृत्युभन्दा अगाडिका जीवनका हरेक क्षणहरू पनि उत्ति नै महत्त्वपूर्ण छन्। जसले जीवनको कुनै एक क्षणलाई समात्न सकेको हुँदैन उसले जीवनकै अन्तिम क्षणलाई कसरी अनुभव गर्न सक्ला? जसले जीवन रहुन्जेल त्यसको कुनै एक क्षणलाई पनि गहिराई र जीवन्ततामा बोध गर्न सकेको हुँदैन उसका लागि जीवनको अन्तिम क्षणको पनि कुनै मूल्य छैन। सर्वप्रथम त मृत्युका बारेमा संसारमा प्रचार गरिएको कुरा नै गलत छ। के कसैलाई मृत्युको कुनै अनुभव छ? के कसैले मृत्यु देखेको छ? मृत शरीर देखेका होला सबैले, तर के मृत व्यक्ति कसैले देखेको छ? मृत्युका बारेमा जे जति जानिएका छन् र प्रचार गरिएका छन् ती सबै कल्पना हुन्, धारणा हुन्। अहिले त भौतिक विज्ञानका सिद्धान्तले पनि ऊर्जाको नित्यतालाई मानेको छ। ऊर्जाको केवल स्वरूप परिवर्तन हुन्छ, त्यसको आदि र अन्त्य छैन भनेर परापूर्व कालदेखि योगीहरूले भन्दै आएको वक्तव्य अहिले भौतिक विज्ञानको एक महत्त्वपूर्ण आधार बनेको छ। यस्तोमा मृत्यु जस्तो भ्रामक कुरालाई हामी किन सत्य मानिरहेका छौँ? आफ्नो जीवन अज्ञानताको अन्धकारमा बिताएकाहरूले प्रचार गरेको भ्रम हो मृत्यु। यहाँ केवल जीवन र मात्र जीवन छ। जीवनले आफ्नो स्वरूप परिवर्तन गर्छ। एक आयामबाट जीवन अनेक आयामको यात्रा गर्छ, तर त्यो यात्रा मृत्यु होइन।
सद्गुरु, तपाईँ भन्नुहुन्छ आनन्दको अवस्थामा मनका सबै बन्धन बिलाएर जान्छन्। आनन्दको अवस्था नै मुक्तिको अवस्था हो। तपाईँ आनन्दलाई कसरी व्याख्या गर्नुहुन्छ? सही आनन्द के हो? आनन्दलाई अचेल जसरी गलत रूपमा परिभाषित गरिँदै आएको छ, यो जिज्ञासा त्यसै कारण निर्मित भएको हो। पश्चिममा त झन् अचेल आनन्द भन्यो कि लागु पदार्थ भन्ने बुझिन्छ। सही आनन्द र नक्कली आनन्द भन्ने वर्गीकरण छँदै छैन। धेरैले सुखलाई नै आनन्द भन्ठान्छन्, जुन कुरा सत्य होइन। सुख क्षणभङ्गुर हुन्छ। सुख आकाशे पानीले तिर्खा मेट्न खोज्नु जस्तै हो। आनन्द आफ्नै परिसरमा गहिरो इनार खनेर पानीको स्रोत बनाउनु जस्तै हो। सद्गुरु, मैले कैलाश, मानसरोवर जस्ता आध्यात्मिक ऊर्जा सघन भएका धेरै तीर्थस्थलहरूको भ्रमण गरिसकेको छु। यहाँको ध्यानलिङ्ग सामु पनि मलाई यस्तै अनुभव भयो। कृपया ध्यानलिङ्गका बारेमा केही बताइदिनुहुन्छ कि? सद्गुरु, प्रणाम। मैले सुनेको छु दक्षिणेश्वरको काली मन्दिरमा अझै पनि बलि प्रथा कायम नै छ। रामकृष्ण परमहंस जीवित हुँदा र त्यहाँका पुजारी रहँदा पनि त्यहाँ बलि प्रथा कायम नै थियो। रामकृष्ण जस्ता सम्बुद्ध पुरुषले किन त्यसको विरोध गरेनन्? उनको स्थानमा तपाईँ हुनुभएको भए के गर्नुहुन्थ्यो? पहिलो कुरा त के हो भने बुद्ध पुरुषहरूको वचनलाई शाब्दिक अर्थमा लिनु हुँदैन। उनको भनाइको तात्पर्य केवल यति हो, केवल आफ्ना र निकट ठानिएकाहरूमा मात्र आफ्नो प्रेमलाई सीमित नगर। यसलाई जति बढाउँदै लैजान सक्छौ लैजाऊ। रामकृष्ण एकजना भक्त आफ्नो ओछ्यानमा भएका उपियाँहरूले गर्दा हैरान थिए। गुरुको सबैलाई प्रेम गर्नुपर्छ भन्ने वचनले गर्दा तिनलाई मार्न पनि सक्दैनथे, आफू आनन्दले सुत्न पनि पाउँदैनथे। यसका बारेमा केही सल्लाह माग्नु पर्यो भनेर एका बिहानै उनी रामकृष्णको घरतिर हानिए। त्यहाँ पुगी हेर्दा त रामकृष्ण आफै आफ्नो ओछ्यानमा उपियाँ मारिरहेका थिए। शिष्यले आफ्नो प्रश्न राख्दा रामकृष्णको उत्तर थियो, ठिक छ, उपियाँहरूले साह्रै दुःख दिए भने तिनलाई मार्दा हुन्छ, तर प्रेमपूर्वक मार। रामकृष्णले किन दक्षिणेश्वरको मन्दिरमा बलिको स्वीकृति दिए?
किनकि कालीलाई बलि मनपर्छ। कालीलाई जे मनपर्छ रामकृष्णलाई त्यसको स्वीकार छ। भक्ति मार्गको यो एउटा महत्त्वपूर्ण पाटो हो। कालीलाई बलि मन पर्नुको कारण छ। अन्य धर्मले ईश्वरको सिर्जना हामी हौँ भनेर भन्छ। केवल हिन्दू धर्ममा मात्र मानिस आफूले चाहेको खण्डमा ईश्वरको निर्माण गर्न सक्छ भन्ने अवधारणा छ। यसै धारणामा यसका योगीहरूले विभिन्न पद्धतिको विकास गरेका हुन्, जसद्वारा अस्तित्वकै साधारण वस्तुलाई ईश्वर रूपमा परिणत गर्न सकिन्छ। हाम्रो सभ्यतामा ईश्वरलाई कुनै व्यक्ति नभएर मानव सम्भावनाकै परम उपलब्धि मानिएको छ। प्राचीन कालदेखि नै हामीले धेरै प्रकारका दैवी ऊर्जा र स्वरूपको प्राण प्रतिष्ठा गर्दै आएका छौँ। यस्ता स्वरूप केही शान्त र केही आनन्दमयी छन् त केही रौद्र र विभत्स। यसरी तयार गरिएका स्वरूपहरूलाई केही निश्चित ध्वनि र पद्धतिले जीवन्त राखिराख्ने पनि आफ्नै एउटा प्रक्रिया छ। कालीलाई बलि आवश्यक छ। बलि बिना कालीका स्वरूपमा प्राण प्रतिष्ठा गरिएको ऊर्जा बिस्तारै क्षीण हुँदै जान्छ। कालीको ऊर्जा क्षीण हुँदा रामकृष्णको ऊर्जा पनि क्षीण हुँदै जाने थियो। उनको सम्पूर्ण आध्यात्मिक प्रक्रिया कालीको उपासनामा आधारित थियो। बलि प्रथाका बारेमा केही बुझ्नु आवश्यक छ। संसारभर कुनै न कुनै समयमा बलि प्रथा थियो, कहीँ अझै छँदैछ। यसरी बलि दिइने जनावरहरू छान्दा सधैँ जीवन ऊर्जा प्रबल भएका जनावर छानिएको छ। बलि कहिले बुढा जनावरको दिइँदैन। यसको पनि कारण छ। कुनै पनि जीवित शरीरबाट जीवन ऊर्जा एक्कासी बाहिर निस्कँदा वरपर प्रवाहित हुने एक विशेष ऊर्जालाई सही दिशा दिएर विभिन्न कार्य गराउन सकिन्छ। तन्त्रले यस दिशामा विशेष अध्ययन गर्यो र केही पद्धतिको निर्माण पनि गर्यो। सतही रूपमा हेर्ने हो भने जीवनको केही अंशको बलि नदिएसम्म यसमा कुनै सकारात्मक परिवर्तन सम्भव छैन। हामी हरेक दिन कुनै न कुनै रूपमा आफ्नो जीवनको बलि दिइ नै रहेका हुन्छौँ। सन्तान हुर्काइरहँदा होस् वा जागिर खाइरहँदा होस्, हामी हरेक क्षण केही ठुलो उद्देश्यका लागि आफ्नो जीवनको कुनै सानो भागको बलि दिइरहेका हुन्छौँ। पशु बलि पनि यसकै अलिक चरम र गहन रूप हो। सद्गुरु, कैलाश यात्राको समयमा तपाईँले भन्नुभएको थियो कुनै समयमा सम्पूर्ण नेपाललाई आध्यात्मिक ऊर्जा क्षेत्रका रूपमा प्राण प्रतिष्ठित गरिएको थियो। के आजको समयमा पनि त्यसो गर्न सम्भव छ? के त्यसरी नै सम्पूर्ण विश्वलाई नै प्राण प्रतिष्ठित गर्न सकिन्छ? धेरै अगाडि नेपाल अहिले जस्तो सिङ्गो देश थिएन। त्यस समयमा त्यहाँको कुनै एउटा स्थान मात्र नेपाल कहलाइन्थ्यो। केही असाधारण आध्यात्मिक ऊर्जा भएका व्यक्तिहरूले त्यस समय एउटा अद्भुत प्रयोग गरे। निश्चित दिशामा केही विशेष संरचनाहरूको निर्माण गरेर उनीहरूले सम्पूर्ण क्षेत्रलाई नै ऊर्जा क्षेत्र बनाउने सफल प्रयोग गरेका थिए। सम्पूर्ण जनसङ्ख्याले त्यस समयमा प्राण प्रतिष्ठित ऊर्जा क्षेत्रमा आफ्नो जीवन निर्वाह गर्ने अवसर पाएको थियो। पृथ्वीमा हिँड्नेदेखि घस्रिनेसम्मका सबैले प्राण प्रतिष्ठित ऊर्जा क्षेत्रमा आफ्नो जीवन गुजार्न पाएको हेर्न चाहने सपना हरेक बुद्ध पुरुषको हुन्छ। जति नै ज्ञान गुण र दर्शनका कुरा गरे पनि सामान्य मानिसको जीवनमा प्राण प्रज्ञा र जागृति अत्यन्तै दुर्लभ कुरा हो। प्राण प्रतिष्ठित क्षेत्रमा ध्यान सहजै सम्भव भएको हुँदा त्यहाँ बस्ने मान्छेले स्वतः सरल र आनन्दित स्वभावका हुन्छन्। धेरै योगी र बुद्ध पुरुषहरूले एउटा विशाल ऊर्जा क्षेत्रको परिकल्पना गरे, कतिले निर्माण पनि गरे। मेरो सपना पनि त्यस्तो नै छ। म चाहन्छु सम्पूर्ण पृथ्वीको प्राण प्रतिष्ठा गर्न सकौँ। सद्गुरु, अध्यात्ममा सङ्गीतको महत्त्व कस्तो छ? आधुनिक विज्ञान भन्छ सम्पूर्ण अस्तित्व ऊर्जाको प्रतिकम्पन हो। जहाँ कम्पन हुन्छ त्यहाँ ध्वनि पक्कै हुन्छ। यस अर्थमा सम्पूर्ण अस्तित्व नै एक प्रकारको ध्वनि हो। ध्वनि मापक यन्त्रमा कुनै ध्वनि हालेर हेर्ने हो भने त्यसले उक्त ध्वनिको स्वरूप देखाइदिन्छ। यसरी नै हरेक स्वरूपको आफ्नो एउटा ध्वनि हुन्छ। ध्वनिहरूको सुन्दर संयोजन नै सङ्गीत हो। कस्ता ध्वनिको संयोजन गरिएको छ त्यसअनुसार हरेक सङ्गीतको हाम्रो शरीर र मनमा प्रभाव परेको हुन्छ। मन्त्र विज्ञान ध्वनिकै विज्ञान हो। शास्त्रीय सङ्गीतले पनि ध्वनिको प्रयोग गरेर मनमा विभिन्न प्रभाव महसुस गराउने दिशामा गहन प्रयोग र अध्ययन गरेको छ। अध्यात्ममा सङ्गीतको प्रभाव र असरको बारेमा कुरा गर्दा हामीले यो कुरा बुझ्नु आवश्यक हुन्छ। अस्तित्वमा अध्यात्मसँग सम्बन्ध नभएको केही छँदै छैन। यही धारणालाई कायम गर्दै हाम्रो सभ्यताले रुख बिरुवादेखि ढुङ्गा मुढासम्मलाई ईश्वरका रूपमा सम्मान गरेको छ। सद्गुरु, के सपनाको पनि केही आध्यात्मिक महत्त्व हुन्छ? सपनाको अर्थ हुन्छ
त्यो जो सत्य होइन अथवा हालसम्म जे सत्य भइरहेको छैन त्यही नै सपना हो। सपनाको बारेमा धेरै चर्चा र व्याख्या हुँदै आएको छ। सपनाको आध्यात्मिक व्याख्याको आधुनिक कालमा गलत व्याख्या हुँदै आएको पनि छ। मानिस निन्द्रा बिना बाँच्न सक्ने तर सपना बिना बाँच्न नसक्ने भन्ने आधुनिक मनोविज्ञान को धारणा सरासर गलत हो। योगले सपना बिनाको निन्द्रालाई सुसुप्ति भनेको छ। ध्यानद्वारा आफ्नो प्रज्ञालाई सघन बनाउन सकेमा सपना सबै समाप्त हुन्छन्। कुरा राति सुत्दा देखिने सपनाको मात्र होइन। साधारणतया हामी दिउँसै सपना देखिरहेका हुन्छौँ। मन वर्तमानमा स्थिर नरहेर भूत र भविष्यमा डुल्नु पनि सपना देख्नु नै हो। मनको आयाममा अनुभूत हुने कुरा सबै सपना नै हुन्। हामीले देखेको संसार वस्तुगत संसार नभएर हाम्रो मनले त्यसको बारेमा बनाएका धारणा र कल्पना पनि हो। यो पनि सपना नै हो। योगका प्रक्रियाको तात्पर्य नै स्वप्नबाट मुक्त चित्तको निर्माण हो। धेरै मान्छेको जीवनमा वास्तविकतामा भन्दा सपनामा धेरै सामर्थ्य हुन्छ। वास्तविकतालाई अज्ञानको तुवालोले ढाकेको चित्त यसको कारक हो। एउटा काल्पनिक दुःख नै उनीहरूको पुरा दिन दुखी बनाइदिन पर्याप्त हुन्छ। अस्तित्वमा उनीहरूको आफ्नै शरीरमा भइरहेका अनेक अद्भुत प्रक्रियाहरूतर्फ त उनीहरूको ध्यान नै जाँदैन। जहाँसम्म मेरो सवाल छ, म चाहन्छु तिम्रो जीवन स्वप्नमुक्त बनोस्। चाहे तिम्रा सपनामा तिमी भविष्य नै देख्न सक, त्यसको कुनै अर्थ छैन। त्यसले जीवनमा भय सिवाय केही ल्याउँदैन। चाहे ईश्वरको सपना नै किन नदेख, त्यो वास्तविकता होइन र त्यसको केही मूल्य छैन। यसर्थ सपनाको अर्थ नखोज। जसरी सिनेमा हेर्छौ त्यसरी नै यसको मजा लेऊ। सर्वेश्वराय शंभो